जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। आज मैले नयाँ विषय किन प्रार्थना निरन्तर गर्ने भन्ने विषयमा वचन लिएर आएको छु र पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रार्थनालाई पवित्र बाइबलले परमेश्वरसँगको कुराकानी भनेर बताएको छ र यो एक आत्मिकी कुरा हो। र जब तपाईले प्रभुसँग कुराकानीहरू गर्नुहुन्छ त्यस समयमा तपाईले प्रभुलाई अगाडि देख्नुहुन्न र जसरी हामीले इन्टरनेटलाई देख्दैनौँ, यानि फेसबुकका कुराहरूलाई देख्दैनौँ, टेलिभिजनको वेब्सहरूलाई देख्दैनौँ, रेडियोको वेब्सहरूलाई देख्दैनौँ, त्यस्तै गरेर उहाँ सृष्टिकर्ता परमेश्वरलाई पनि तपाईले देख्न सक्नुहुन्न। तर प्रभु येशूको नाउँमा जब तपाईले उहाँसँग कुराकानी गर्न सुरु गर्नुहुन्छ, पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ, स्वर्ग खोलिन्छ र तपाईको कुराहरू सबै नै प्रभुले सुन्न सुरु गर्नुहुन्छ भनिकन त्यहाँ बताइएको छ। र प्रार्थना चाहिँ एक आत्मिकी कुरा हो र यसलाई हामीले यस प्रकारले पनि लिन सक्दछौँ। यो वस्तुको सँग हामीले दाँजेर हेर्दाखेरि तपाईले साइकल चढ्नु भयो भने यो साइकललाई लगातार तपाईले पाइडल मार्न पर्दछ र तपाईले पाइडल मार्न छोड्नु भएको खण्डमा साइकल कि दाहिनेतर्फ कि देब्रेतर्फ लड्न सक्दछ। कोही व्यक्तिले पनि म साइकल चढेर चाहिँ दाहिने देब्रे नलडिकन यानि पाइडल नमारिकन गतिमा नगइकन म रोकिराख्न सक्छु भनेर चाहिँ कोही व्यक्तिले पनि भन्न सक्दैन, किनकि साइकल चढ्ने व्यक्तिलाई यो अनुभव छ, साइकल नलडिकन अगाडि बढ्नको लागि यसको पाइडल चाहिँ मारिराख्नु पर्दछ, यानि साइकललाई तपाईले गतिमा लिएर गएको हुनुपर्दछ। त्यस्तै पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताउँदछ कि तपाईले धरतीमा आत्मिकी जीवनलाई नलडाइकन यानि परीक्षामा नपारिकन अगाडि बढाइराख्नको लागि तपाईले निरन्तर प्रार्थना गरिराखेको हुनुपर्दछ भनिकन बाइबलले हामीलाई स्पष्ट बताएको छ। र लुकाको पुस्तक 22 अध्यायको 46 पदमा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँले स्पष्ट गर्नुभयो। यो चाहिँ गेत्सेमनीको बगैँचाको घटना हो। प्रभु येशूको पक्राउ हुनै लागेको अवस्था थियो र प्रभु चेलाहरूलाई छोड्नु भएर अलिकति परतिर गएर प्रार्थना गर्न सुरु गर्नुभयो। तर प्रभु फर्केर आउनु हुँदाखेरि चेलाहरू एकदमै निन्द्राले लट्ठ भएर निदाइरहेको पाउनुभयो र यस अवस्थामा प्रभुले चेलाहरूलाई भन्नुभयो कि प्रार्थना गर र परीक्षामा तिमीहरू नपर भनिकन प्रभुले चेलाहरूलाई भन्नुभएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यस खण्डमा प्रभुले भन्नुभएको कुरामा यदि हामीले प्रार्थना गरेनौँ भने, यदि हामीले निरन्तर प्रार्थना नगरेको खण्डमा हामीलाई परीक्षा पर्न सक्दछ, यानि दुष्टले हामीलाई परीक्षामा लडाउन सक्दछ भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभएको हो। र प्रभु येशूले चेलाहरूलाई त्यस खण्डमा भन्नुभएको कुरा चाहिँ यो चाहिँ हामीलाई पनि ती कुराहरू भनिराख्नु भएको कुराहरू हो। र यदि हामीले निरन्तर प्रार्थना गरेनौँ भने दुष्टले हामीलाई लडाउन सक्दछ। र उत्पत्तिको पुस्तक 4 अध्यायमा परमप्रभु परमेश्वरले कैनलाई यो स्पष्ट गर्नुभयो कि इच्छा गर्ने दुष्ट आत्मा चाहिँ हाजिरै छ। हामीले ओढेको जो बोकेको जो शरीर छ यो नै पापी स्वभावको छ र यो पापी स्वभावको शरीर मार्फत दुष्ट आत्माले मौका पाउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई परमेश्वरको निर्देशन यो स्पष्ट छ कि हामी धरतीमा हामीले आत्मिक जीवन, शारीरिक जीवन लिएर जाँदाखेरि हामीले निरन्तर प्रार्थना गरेकै हुनुपर्दछ। यदि तपाईले निरन्तर प्रार्थना गर्न भएन भने दुष्ट आत्माले तपाईको जीवनमा मौका पाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पवित्र बाइबललाई अध्ययन गर्ने हो भने परमेश्वरका महान जनहरू जो परमेश्वरसँगै हिँड्न भयो र प्रभुले उहाँहरूलाई छान्न भएको व्यक्तिहरू हुनुहुन्थ्यो र एकदमै ठुलो बुलाउट भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो र उहाँहरूकै जीवनलाई हामीले अध्ययन गर्ने हो भने पनि जब उहाँहरूले निरन्तर प्रार्थना गर्नु भएन, उहाँहरूको जीवनमा दुष्ट आत्माले मौका पाएको हामीले त्यहाँ पढ्दछौँ। उदाहरणको लागि हामीले अब्राहमको जीवनलाई
उदाहरण लियौँ। जब हामी धरतीमा अन्तिम सास फेरेर स्वर्गमा हामी जाँदछौँ, त्यस समय तपाईँले अब्राहमलाई सोध्नुभयो, अब्राहम बा, तपाईँले निरन्तर प्रार्थना नगर्नु हुँदाखेरि तपाईँको जीवनमा के घटना घट्यो? किन निरन्तर प्रार्थना गर्नुपर्ने रहेछ भनिकन तपाईँले अब्राहम जो विश्वासका सेनानीलाई तपाईँले सोध्नुभयो भने उहाँले तपाईँलाई यही नै उत्तर दिनुहुनेछ, बाबु यानि नानी, मैले निरन्तर प्रार्थना नगर्दाखेरि मेरी श्रीमती साराले हामीले परमेश्वरलाई सहायता गरौँ र तपाईँ दासीसँग बिहा गर्नुहोस् र बालबच्चा जन्माउनुहोस् भनेर तिनले मलाई भनिन् र म त ठ्याक्कै त्यो कुराहरू मानिहालेँ। त्यो समयमा मेरो जीवनमा निरन्तर प्रार्थना थिएन। म परीक्षामा लडेँ र मैले इस्माइल जन्माएँ र पछि गएर मैले थाहा गरेँ कि मैले परमेश्वरको प्रतिज्ञालाई नपर्खेर जिन्दगीमा एक भुल गरेछु भन्ने कुरा मैले महसुस गरेँ र मैले र साराले निरन्तर प्रार्थना नगर्दाखेरि हामीले इस्माइल जन्मायौँ भनिकन उहाँ अब्राहमले तपाईँलाई त्यही प्रत्युत्तर दिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरिकन तपाईँले मूसालाई स्वर्गमा सोध्नुभयो भने, मूसा बा, तपाईँले धरतीमा हुनुहुँदाखेरि निरन्तर प्रार्थना नगर्नु हुँदाखेरि तपाईँलाई के भयो भनेर चाहिँ तपाईँले सोध्नुभएको खण्डमा मूसाले यही नै तपाईँलाई उत्तर दिने हुनेछ, बाबु यानि नानी, म निरन्तर प्रार्थना गरिरहेको अवस्था नभएको बेला म शरीरबाट चल्न सुरु गरेँ। त्यस समय त मैले एक मिस्रीलाई मारिदिइहालेछु, शरीरको काम गरिहालेछु र त्यसपछि म त मिश्र देश छोडेर फेरि विदेशको भूमिमा भाग्न पर्यो र 40 वर्ष म ससुराको भेडा गोठाला भइकन जङ्गली मानिस जस्तै भइकन म त जङ्गलमा जाकिएँ र यो अवस्थामा फेरि परमप्रभु परमेश्वरले एउटा पोथ्रा जलाउनु भयो र पोथ्रा मार्फत उहाँले आफ्नो उपस्थिति दिनुभयो र फेरि मेरो जीवनको बुलावट सम्बन्धी उहाँले फेरि मिश्र देशमा जानु भनिकन उहाँले सेवकाईको लागि मलाई मिश्र देशमा इजरायलीहरूलाई छुटकारा दिनको लागि पठाउनु भयो भनिकन मूसाले तपाईँलाई यो उत्तर दिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर स्वर्गमा तपाईँले दाउदलाई सोध्नुभयो भने, दाउद बाजे, तपाईँले निरन्तर प्रार्थना नगर्नु हुँदाखेरि तपाईँको जीवनमा धरतीमा के भएको थियो भनेर चाहिँ तपाईँले सोध्नुभएको खण्डमा राजा दाउदले पनि तपाईँलाई यही उत्तर दिनुहुनेछ, मैले निरन्तर प्रार्थना गरिरहेको थिइनँ। म लडाइँबाट विश्रामको लागि बिदामा दरबारमा फर्किएको थिएँ र यसो सियाल गरिरहेको विश्राम गरिरहेको समयमा मैले यसो दरबारको तल हेरेको त मेरै सिपाहीकी श्रीमती बेसेबा नुहाइरहेको रहेछिन् र मलाई दुष्ट आत्माले मेरो शरीरलाई एकदमै उचाल्यो। इच्छा गर्ने त साँच्चै नै हाजिरै रहेछ र त्यस अवस्थामा मैले तिनसँग व्यभिचार गर्न पुगेँ र पछि गएर मैले धेरै कष्ट दुःखहरू पनि मेरो पारिवारिक जीवनमा मैले जिउन पर्यो। त्यसर्थ मैले निरन्तर प्रार्थना नगर्दाखेरि धरतीमा पाएको मुख्य दुःख चाहिँ मैले त्यही घटनालाई सम्झेको छु, बाबु नानी भनिकन तपाईँलाई दाउदले उत्तर दिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर नयाँ करारको परमेश्वरको चेला पत्रुसलाई तपाईँले, पत्रुस बा, तपाईँले निरन्तर प्रार्थना नगर्नु हुँदाखेरि तपाईँलाई धरतीमा के घटना घटेको थियो भनिकन तपाईँले प्रश्न गर्नुभएको खण्डमा पत्रुसले तपाईँलाई यही नै उत्तर दिनुहुनेछ, बाबु नानी, म निरन्तर प्रार्थना गरिरहेको अवस्था थिएन। त्यस समयमा नै प्रभुको पक्राउ भयो। म त एकदमै प्रार्थना गर्न थाल्यो कि निन्द्रा लागिहाल्दथ्यो। प्रभुले पनि मलाई सम्झाउनु भएको थियो, प्रार्थना गरेर परीक्षामा नपर भनेर त हामीलाई उहाँले भन्नै भएको थियो, तर मेरो निरन्तर प्रार्थनाको जीवन थिएन। त्यही समय प्रभु पक्राउ पर्नुभयो र मलाई त्यहाँ मानिसहरूले सोधे कि उहाँ को हुनुहुन्छ, तपाईँ पनि उहाँको साथमै नै हुनुहुन्थ्यो भनेर सोद्धाखेरि त म शरीरमा एकदमै कमजोर भएछु। त्यस अवस्थामा मैले त उहाँलाई 3 पटक मैले उहाँलाई चिन्दिनँ भनेर चाहिँ भनिदिएँ र भाले पनि बास्यो र पहिला प्रभुले भन्नुभएको कुरा मलाई ठक्कै सम्झना आयो। त्यस समय मेरो हृदयमा साह्रै नराम्रो लाग्यो। मैले प्रभुलाई इन्कार गरेँ 3 पटक भन्ने जस्तो लाग्यो। बाबु नानी, म त धुरु त्यस समयमा रोएँ भनेर चाहिँ पत्रुसले तपाईँलाई यस प्रकारले उत्तर दिनुहोला। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले याकुब अङ्कल, तपाईँले निरन्तर प्रार्थना नगर्नु हुँदाखेरि धरतीमा कस्तो घटना घट्यो भनेर चाहिँ सोध्नु भएको खण्डमा तपाईँले प्रेरितको पुस्तक 12 अध्यायमा पढ्नु भएन, मेरो निरन्तर प्रार्थनाको जीवन थिएन। त्यही समय हेरोद राजाले मलाई पक्राउ गर्यो र तरवारले काटेर मलाई मार्यो नि, र निरन्तर प्रार्थना नगर्दाखेरि प्रभुले तिमीहरू परीक्षामा पर्छौ भन्ने कुरा त मेरो जीवनमा त्यो घटना घट्यो नि बाबु नानी भनिकन याकुबले तपाईँलाई
ती कुराहरू उत्तर दिनुहुनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायको 46 पदमा प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँले हामीलाई स्पष्ट गर्नुभएको छ। र हामीले निरन्तर प्रार्थना गरेनौँ भने दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलमा यो स्पष्ट प्रभुले गर्नुभयो, यो धरती चाहिँ केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ र हामी धरतीमा भएर जाँदाखेरि हामीले जो ओढेको शरीर छ, यो ओढेको शरीर पनि पापी स्वभावको शरीर छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र पापतिर यो हाम्रो शरीर चाहिँ एउटा फलाम जस्तो हुँदछ र धरती यानि संसार चाहिँ यो दुष्ट आत्माको हातमा केही समय सुम्पिएको कारणले गर्दाखेरि यो चाहिँ पापलाई तान्ने म्याग्नेट जस्तो भएको छ, चुम्बक जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले निरन्तर प्रभुसँगको यो कुराकानीमा प्रार्थनामा हामी गएनौँ, प्रभुसँग हामीले निरन्तर सम्पर्क राखेनौँ भने पाइलटले उडाउँदै गरेको जहाज चाहिँ कुहिरोमा हराए जस्तो नै, यानि पाइलटको एयरपोर्टको टावरसँग सम्पर्क विच्छेद भए जस्तो नै हामी धरतीमा अबर पर्न जाँदछौँ र दुष्टले हाम्रो जीवनमा मौका पाउँदछ र हामीलाई त्यसले खतम पार्न सक्दछ। यही कारणले प्रभु येशूले हामीलाई यो स्पष्ट गरेर जानुभयो कि हामी धरतीमा हुँदाखेरि निरन्तर हामीले प्रार्थना गरेकै हुन पर्दछ। र मैले यस्तै विषयमा एउटा दृष्टान्त सुनेको थिएँ। एकजना विश्वासीले चाहिँ यात्रा गरिराख्नु भएको रहेछ र उहाँको त्यो यात्रामा एउटा जङ्गलको बाटो भएर धेरै दिनसम्म उहाँ हिँड्नु पर्ने रहेछ र पहिलो दिनदेखि नै उहाँको पछि चाहिँ चोर डाकुहरू लागेछन् र उहाँ जङ्गलको जुन भागमा परेर विश्राम गर्नुहुँदो रहेछ, यानि बास बस्नुहुँदो रहेछ, त्यो बेलुकी उहाँले प्रार्थना गर्नुहुँदो रहेछ। प्रार्थना गरे पछाडि यहाँ डाकुहरूको आँखामा चाहिँ उहाँको वासस्थानमा एउटा बिल्डिङ बन्दो रहेछ र उहाँको वासस्थानमा चाहिँ चौकीदारहरूले यानि सिपाहीहरूले रातभरि घेरिरहेको हुँदो रहेछ। र यो अवस्थामा यी डाकुहरूले त्यो विश्वासीको सरसामानहरू चोर्न सक्दैन रहेछन्। फेरि भोलि बिहान उहाँ उठ्नुहुँदो रहेछ, प्रार्थना गर्नुहुँदो रहेछ सुरक्षाको लागि, फेरि बाटो लाग्नु हुँदो रहेछ। फेरि बास बस्नुभन्दा अघि उहाँले प्रार्थना गर्नुहुँदो रहेछ। प्रार्थना गर्नु भएपछि फेरि त्यहाँ बिल्डिङ बन्दो रहेछ। चौकीदारहरू यानि सुरक्षाकर्मीहरू उहाँलाई सुरक्षा दिन रातभरि खटिँदा रहेछन्। र त्यस प्रकारले उहाँले यात्रा गर्दा गर्दा अब गाउँ पुग्नै लाग्नु भएको समयमा चाहिँ बेलुकी आज त म साह्रै गलेँ, आज चाहिँ म प्रार्थना गर्दिनँ, प्रार्थना नगरी सुत्छु भनिकन उहाँ चाहिँ प्रार्थना नगरी सुत्नु भएछ। सुत्दाखेरि बिल्डिङ त बनिएछ तर सबै झ्यालढोकाहरू खुल्ला रहेछन् र त्यहाँ सुरक्षाकर्मीहरू पनि भएन रहेछन्। र त्यो बेलुकी चाहिँ ती डाकुहरूले मौका पाएछन् र उहाँका सारा सरसम्पत्तिहरू चोरेर लगेछन्। र जबसम्म उहाँले प्रार्थना गरेर सुत्नुभयो उहाँ सुरक्षित हुनुहुन्थ्यो, तर जुन समयमा उहाँले प्रार्थना गर्नु भएन त्यस अवस्थामा चाहिँ उहाँ परीक्षामा पर्नुभयो, यानि उहाँका सरसामानहरू दुष्ट आत्मा लागेको मानिसहरूले सबै नै चोरेर लगिदिएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस घटनामा पनि यही कुराहरू प्रुभ हुँदछ। यदि हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्न सक्दछौँ। र मैले आफ्नै जीवनमा महसुस गरेको कुराहरू पनि यो हो। एकपटकको कुरा हो, मैले धेरै नै युट्युबमा समय बिताइरहेको थिएँ र मैले कुन कुन जग्गाहरूमा कुन कुन माटोहरूमा कुन प्रकारको फलहरू हामीले लगाउन सकिन्छ भनिकन मैले त्यो सर्च गरेर हेरिरहेको थिएँ। र त्यही समयमा चाहिँ हाम्रो विश्वासीहरू बिरामी पनि हुन सुरु गर्नुभयो र विभिन्न विश्वासीहरूलाई विभिन्न प्रकारको समस्या पर्दै गरेको पनि मैले त्यो महसुस गरेँ। र झट्टै पवित्र आत्मा परमेश्वरले मलाई यो सम्झना गराइहाल्नुभयो कि मेरो निरन्तर प्रार्थना चाहिँ कमजोर भएको छ। त्यो कारणले गर्दाखेरि दुष्ट आत्माले विश्वासीहरूको जीवनमा मौका पाए भनेर चाहिँ मलाई पवित्र आत्मा परमेश्वरले यही कुराहरू मलाई सम्झना गराउनु भयो। र पवित्र बाइबलको प्रस्थानको पुस्तक 17 अध्यायको 11 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा यस अवस्थामा मूसाले इजरायलीहरूलाई उहाँले मरुभूमि हुँदै प्रतिज्ञाको भूमिमा लिएर गइराख्नु भएको अवस्था छ र उहाँहरू रपिदिम भन्ने ठाउँमा पुग्नु भएको हुँदछ र अमालेकीहरूले इजरायलीहरूलाई त्यहाँ आक्रमण गर्नुहुन्छ। र परमप्रभु परमेश्वरले मूसालाई भन्नुहुन्छ कि तँ हारुन हुर चाहिँ माथि पहाडमा जानु र तैँले तेरो हातमा भएको डन्ठा लगायत तेरो हात चाहिँ माथि उचाल्नु। त्यस अवस्थामा तल इजरायलीहरूको विजय हुनेछ, तर तैँले आफ्नो हात तल झारिस् भने चाहिँ फेरि अमालेकीहरू
यानि तेरो दुश्मनहरूको विजय हुनेछ भनिकन परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो। नभन्दै मोसा डाँडाको टाकुरामा चढ्नुभयो र तल यहोशू लगायत इजरायलीहरूले त्यहाँ अमालेकीहरूसँग युद्ध गरिराख्नु भएको थियो। मोसाले माथि डाँडाको टाकुरामा यसरी हात माथि उचाल्न हुँदाखेरि धेरै बेर उचालिँदाखेरि उहाँको हात थाक्यो र उहाँको हात बिस्तारै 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 तल न्यूरन्द थियो। त्यस अवस्थामा चाहिँ अमालेकीहरू इजरायलीहरूमाथि विजय हुँदथे। जब मोसाको हात माथि हुँदथ्यो यो अवस्थामा चाहिँ इजरायलीहरू अमालेकीहरूमाथि विजय हुँदथे भनिकन त्यस खण्डमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब तपाईँले निरन्तर प्रार्थना गर्नुहुन्छ, तपाईँको स्वास्थ्यमा तपाईँ विजय हुनुहुन्छ। तपाईँको व्यवसायमा, व्यापारमा, पढाइ लेखाइमा जे कामहरू गरिराख्नु भएको छ ती कुराहरूमा तपाईँ विजय हुनुहुनेछ। तपाईँका परिवारका सदस्यहरू पनि सुरक्षित हुन्छन्। तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई, यहाँ मोसाले इजरायलीहरूलाई हात उठाउँदाखेरि सुरक्षा दिन भए जस्तो नै तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई पनि सुरक्षा दिनुहुनेछ। यानि तपाईँले सेवाकाई गर्दै गर्नुभएको सेवामा पनि सबै व्यक्तिहरूलाई सुरक्षा हुनेछ। र तपाईँले निरन्तर प्रार्थना गर्नुभएको खण्डमा तपाईँ कुनै पनि अवस्थामा तपाईँ परीक्षामा पर्नु हुने छैन भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।